हेलो अपरेसन म्यानेजमेन्ट भन्ने च्याप्टर भएको कारणले गर्दा ओएम लेखेको भेस लाग्यो मैले अरू केही पनि होइन है। ल हेर्नुहोस्, अब आज चाहिँ हामी के गरौँ भने विशेष गरी बीबीए बीबीएम बीबीए सबैलाई काम लाग्ने चिज हो। यो सब्जेक्ट हो, यो च्याप्टर हो होइन। र बीबीएम फिफ्थ सेमिस्टरलाई फोकस गरेर मैले अलिकति बनाएको थिएँ। त्यसमा हामीसँग च्याप्टर 3 मा रहेको छ तपाईँको चाहिँ प्रोडक्ट एन्ड सर्भिस डिजाइन भन्छ है त। प्रोडक्ट र सर्भिस डिजाइनको बारेमा कुरा गरिएको छ। अब सिलेबसमा रहेर यसको आजमा हामी पढ्ने काम गर्छौँ। के कस्ता कुराहरू छन् यसो हल्का कुराहरू रिभिजन गरौँ, बुझ्ने काम गरौँ है त। ल हेर्नु, प्रोडक्ट डिजाइन भनेको बच्चा बच्चा जान्दा है। प्रोडक्ट डिजाइन भनेको के हो? प्रोडक्टलाई बनाउने काम गर्नु, डिजाइन गर्ने कामलाई नै प्रोडक्ट डिजाइन भनेर भनिन्छ। सर्भिस डिजाइन भनेको सर्भिसलाई गर्ने काम गर्नु होइन। त्योभन्दा बढी यसमा केही पनि छैन। अब हेर्नु ल, डिफिनेसन आफ्नो हिसाबले पढ्नु, तपाईँले मिनिङ बुझ्ने भएको छ, खासै कुनै गाह्रो भएन यसमा। अब हेर्नुहोस्, एउटा कुरा यसमा सिलेबसमा के छ, हाम्रो एउटा कन्सेप्ट दिएको छ, कन्सेप्ट जसले पनि पढिहाल्नुहुन्छ। अर्को के छ भने प्रोडक्ट डेभलपमेन्ट प्रोसेस भन्छ क्या। प्रोडक्ट डेभलपमेन्ट प्रोसेस भनेर तपाईँले याद गर्नुभयो, मैले चाहिँ मार्केटिङमा एउटा एन्सर लेखेको थिएँ क्या। मार्केटिङमा पनि एउटा प्रोडक्ट डेभलपमेन्ट प्रोसेस भनेको थियो, त्यसकै एन्सर मैले यहाँ लेखिदिएको छु है त। लेख्न मिल्छ, कुनै हातिनु पर्दैन। के हो त तिनीहरू त? न्यू प्रोडक्ट डेभलपमेन्ट प्रोसेस भनेको तपाईँको एउटा भनेको आइडिया जेनेरेसन हुन्छ क्या। पहिला के गर्नु पर्यो, हामीले आइडिया सोच्ने। जस्तै म एउटा व्यक्ति छु, मलाई एउटा प्रोडक्ट बनाउन मन लाग्यो। अब त्यो प्रोडक्ट बनाउन मन लाग्यो, मैले के गर्छु, सुरुमा मेरो दिमागमा अनेकौं आइडिया आउँछ नि, जेनेरेसन अफ आइडिया, कतिवटा आइडिया आउँछ। ती मध्ये मैले कुनै एउटा आइडियामा फोकस गर्छु, त्यसलाई के भनिन्छ त? आइडिया स्क्रिनिङ भनेर भनिन्छ। यहाँ हेर्दै भन्नुहोस् है, म आइडिया स्क्रिनिङ भनेको चाहिँ इभ्यालुएटिङ डिफ्रेन्ट आइडियाज एन्ड चुज वान, कुनै एउटा छान्ने काम गर्छु, ठिक छ नि। अब मैले के गरेँ, त्यसपछि गएर कन्सेप्ट डेभलपमेन्ट एन्ड टेस्टिङ गर्छु क्या। जुन मैले आइडिया सोचेको छु, यस्तो खालको प्रडक्ट बनाउँछु भनेर सोचेको छु नि त, अब त्यसलाई मैले प्रयोगमा ल्याउँछु, त्यसको डेभलपमेन्ट गर्ने काम गर्छु, त्यसलाई मैले टेस्टिङ गर्ने काम गर्छु। अनि त्यसपछि गएर के हुन्छ भने मार्केट स्ट्राटेजी डेभलपमेन्ट भन्छ। त्यो भनेको के हो त? डेभलपिङ 4 पिस अफ प्रडक्ट भनेको क्या। यानि कि यसको यो जुन मेरो प्रडक्ट छ, मार्केटमा यसको प्राइस कस्तो छ, प्लेस कस्तो छ, कतिको प्रमोसन गर्न सकेला, कतिको मान्छेले खोजिरहेका होला। 4 पिस भन्छ नि, प्राइस, प्लेस, प्रमोसन, प्रडक्ट। त्यसको बारेमा सबै कुरा मैले उयो गर्ने काम गर्छु, अनुसन्धान गर्ने काम गर्छु। त्यसपछि गएर आउँछ अर्को पोइन्ट भनेको तपाईँको बिजनेस एनालाइसिस भन्छ क्या। बिजनेस एनालाइसिस भनेको चाहिँ अब यो प्रडक्ट बनाउँदा मलाई कतिको प्रफिट हुन्छ, मलाई कतिको सेल्स आउँछ, कतिको नाफा हुन्छ, यो सबै कुरा मैले एनालाइसिस गर्ने काम गर्छु। त्यसपछि गएर आउँछ प्रोडक्ट डेभलपमेन्ट भन्छ। एनालाइसिस गरिसके पछाडि प्रडक्ट फाइनली बनाउने काम गर्छु, म्यानुफ्याक्चरिङ अफ द प्रडक्ट। त्यसपछि गएर पालो आउँछ मार्केट टेस्टिङ। अब प्रडक्ट बनाएँ भन्दा मैले एकैचोटि नेपालभरि नै बेच्ने काम त गर्दिनँ नि त। पहिला मैले के गर्छु त, टेस्टिङ गर्छु क्या त प्रडक्टलाई। सानो एउटा एरिया, सानो एउटा मार्केटमा गएर पहिला मैले टेस्ट गर्ने काम गर्छु। टेस्ट गर्दाखेरि यदि राम्रो, त्यसले एकदम बबाल झड्का मारो, एकदम बबाल बिको भने म के गर्छु, त्यसलाई फाइनली कमर्सियलाइजेसन गर्छु। तर यदि मानौँ त्यो कमर्सियलाइजेसन भनेको चाहिँ प्रडक्टलाई मैले पब्लिकको माझमा पनि सेल गर्ने काम गर्छु क्या। कहाँ गर्ने, कसरी गर्ने होइन, एकदमसँगले ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा मैले विचार गरेर गर्छु। तर प्रडक्ट चलेन भने अझै राम्रो बनाउनेतिर लाग्छु। अनि जसरी पनि त्यसलाई चाहिँ मैले कमर्सियलाइजेसन गर्ने काम गर्छु। यो तपाईँको न्यू प्रोडक्ट डेभलपमेन्ट प्रोसेस भन्छ। ल, मार्केटिङै पोइन्ट हो, त्यही पोइन्टलाई तपाईँले यहाँ लेख्दा पनि केही फरक पर्दैन। मैले त्यही पढेको, यही कुरा तपाईँलाई मैले सुनाएको। ल, अब यसमै हामीसँग अर्को एउटा टपिक रहेको छ, डिफरेन्सेस बिट्विन प्रोडक्ट एन्ड सर्भिस डिजाइन भन्छ क्या। प्रोडक्ट भनेको थाहा छ नि साथीहरू, प्रोडक्टको कुरा, सर्भिस भनेको सर्भिसको कुरा। अब यहाँ हेर्नुहोस् ल, प्रोडक्ट डिजाइन चाहिँ के हो भने टेन्जिबल हो क्या। यो टेन्जिबल हो भनेको विच क्यान बी टच। प्रोडक्ट भनेको त सामान हो नि, तपाईँले सामान त छुन मिल्छ, टेन्जिबल हो। तर सर्भिस भनेको इन्टेन्जिबल इन नेचर, जुन चाहिँ छुन मिल्दैन। यति कुरा बुझ्नु होला ल। हस्पिटलमा जानुहोस्, उपचार हुन्छ, होटलमा जानुहोस्, खानेकुरा दिन्छ, त्यो सर्भिस हो क्या। छुन मिल्छ, मिल्दैन नि त, फिल मात्र गर्न मिल्छ, फिल त्यो कुरा। अर्को छ तपाईँको प्रोडक्ट भनेको स्टोरेबिलिटी भनेको चाहिँ अब स्टोर गर्ने हुन्छ। प्रोडक्टहरू धेरै बनाएर यसलाई गोदाममा राख्ने काम गरिन्छ। सर्भिस कुनै पनि स्टोर हुँदैन क्या। जब मान्छे आउँछ तब काम गरिन्छ है त। क्वालिटीको कुरा गर्नु पर्दाखेरि प्रोडक्टको क्वालिटी चाहिँ के हुन्छ, कन्ट्रोल इन टर्म्स अफ डाटा। थोरै प्रडक्ट बनाएको छ, क्वालिटी राम्रो होला। धेरै प्रडक्ट बनेको छ, मास प्रोडक्सन छ भने क्वालिटी राम्रो छैन भन्ने कुरा बुझिन्छ होइन, प्रडक्ट डिजाइनमा क्या। तर सर्भिस भनेको चाहिँ के हो भने क्वालिटी क्यान बी डिफाइन एन्ड कन्ट्रोल थ्रु एक्सपिरियन्स अफ द कन्सर्न ह्युमन रिसोर्स। कुनै मान्छेले हस्पिटलमा एउटा उपचार गर्नुपर्ने, त्यो पेसेन्टलाई ठिक पार्नुपर्ने र ठिक पारो, कतिको राम्ररी पारो, त्यसको आधारमा यसको क्वालिटी नापिन्छ, क्वालिटी जाँच गर्ने काम गरिन्छ। अनि रिपिटेबल, अर्को छोड्नु, इन्भेस्टमेन्टको कुरा गरौँ, मोर अन इक्विपमेन्ट इन्भेन्टरी। प्रडक्टमा चाहिँ के हुन्छ भने अब त सामानहरू हुन्छ नि त, कतिवटा सामान हुन्छन् होइन, त्यो मेटेरियलहरू हुन्छ, त्यसमा धेरै खर्च लाग्ने भयो। अनि सर्भिसमा चाहिँ तपाईँको के हुन्छ भने मोर अन ह्युमन रिसोर्स क्या। जो हस्पिटलमा डक्टर राखेको छ, होटलमा इम्प्लोइ राखेको छ, वेटर राखेको छ, तिनीहरूमा लगानी गर्नु पर्यो, तिनीहरूलाई पैसा तिर्नु पर्यो, तिनीहरूलाई स्यालेरी दिनु पर्यो। मोर अन ह्युमन रिसोर्स भनेको त्यही हो।
अनि कस्टमर कन्ट्याक्टमा के छ, प्रोडक्ट डिजाइनले के भन्छ भने भेरी लो कस्टमर कन्ट्याक्ट क्या, खासै कस्टमरसँग कन्ट्याक्ट हुँदैन, तर सर्भिसमा के हुन्छ हाई कस्टमर कन्ट्याक्ट, किनकि मान्छे आइरहन्छ, कुराकानी भइरहन्छ होइन, कुराकानी भइरहन्छ, कम्युनिकेसन भइरहन्छ, यति कुरा बुझ्नुहोस्, योभन्दा बढी यसमा केही पनि रहेको छैन। ल अब यसपछि गएर हामीसँग यो सिलेबसमा अर्को टपिक के रहेको छ भने वाट आर द इमर्ज, यहाँ न्यू प्रोडक्ट यो छ क्या, मैले अघि भनेको कुरा रहेछ, केही पनि छैन यसमा है। अर्को छ इमर्जिङ इस्युज इन प्रोडक्ट एन्ड सर्भिस डिजाइन भन्ने टपिक रहेको छ है साथीहरू। यो भनेको चाहिँ यस्तो होला, इमर्जिङ इस्युज इन प्रोडक्ट एन्ड सर्भिस डिजाइन भनेको चाहिँ वास्तवमा के रहेछ भने अब यो काम गर्दाखेरि डिजाइन गर्दा के कस्ता समस्याहरू आउन सक्छ। एउटा भनेको चाहिँ तपाईँको भ्यालु एनालाइसिस हो क्या। भ्यालु एनालाइसिस भनेको चाहिँ के रहेछ भने त्यो भ्यालुलाई एनालाइज गर्ने काम गर्नुलाई नै भ्यालु एनालाइसिस भनेर भनिन्छ। जस्तै यहाँ हेर्नु न आफैले, भ्यालु एनालाइसिस refers to an examination of the functions of part and material in an effort to reduce the cost। कसरी हुन्छ हामीले त्यो प्रोडक्टलाई सकेसम्म राम्रो बनाउनतिर लाग्नु पर्यो, कसरी हुन्छ त्यो प्रोडक्टको भ्यालु पनि हुनु पर्यो र थोरै दाममा पनि बेच्न सक्नु पर्यो क्या। त्यो एनालाइसिस गर्न सक्नुलाई नै के भन्छ त भ्यालु एनालाइसिस भनेर भनिन्छ। यो भनेको इट इज कन्सर्न विथ द कस्ट एडेड ड्यू टु इनइफिसिएन्ट अर अननेसेसरी स्पेसिफिकेसन एन्ड फिचर क्या। खर्चहरू जोड्ने काम गरेर कसरी हुन्छ भ्यालु हुनु पर्यो क्या। त्यही भएर भ्यालुको कारणले गर्दा पनि कहिलेकाहीँ चाहिँ अब इस्यु आउन सक्छ, त्यही भएर भ्यालु एनालाइसिस भन्ने एउटा पोइन्ट रहेको छ। अर्को भनेको तपाईँको कन्कुरेन्ट इन्जिनियरिङ भन्छ। बिस्योर है 100% त नभनौँ, 99.9% भन्न मन लाग्छ मलाई। बोर्ड एक्जाममा 1 मार्क्समा क्वेसन दिन सक्छ, वाट इज कन्कुरेन्ट इन्जिनियरिङ भनेर दिन सक्ला। कन्कुरेन्ट इन्जिनियरिङ भनेको चाहिँ वास्तवमा के रहेछ म तपाईँलाई अलिकति बुझाउन चाहन्छु ल। कन्कुरेन्ट इन्जिनियरिङलाई अर्को भाषामा साइमल्टेनियस इन्जिनियरिङ पनि भनेर भनिन्छ क्या। साइमल्टेनियसली भनेको के हो साथीहरू, सिरियल्ली भने जस्तै हो नि त होइन, हो एउटा एउटा गर्दै गर्नु क्या। साइमल्टेनियस इन्जिनियरिङ पनि भनेर भनिन्छ। यो भनेको चाहिँ के छ तपाईँलाई म बुझाउन चाहन्छु। जस्तै हरेक डिपार्टमेन्टको के हुन्छ भने एउटा कम्पनी छ, त्यो कम्पनीमा हरेक डिपार्टमेन्ट हुन्छ, त्यो सबै डिपार्टमेन्ट यतिकै बनेको होइन नि त। किन बनेको डिपार्टमेन्ट, त्यो कम्पनी राम्रो बनाउनको निम्ति, त्यो कम्पनीलाई फाइदा गराउनको निम्ति, प्रफिट कमाउनको निम्ति त्यो डिपार्टमेन्टहरूको स्थापना भएको हो क्या। सो मेनी डिपार्टमेन्ट आर देयर इन कम्पनी फर प्रपर प्लान होइन, कुरा त्यो छ। अनि इच एन्ड एभ्री डिपार्टमेन्ट आर इन्टर कनेक्टेड विथ अदर। फर इक्जाम्पल एकअर्कासँग इन्टर कनेक्टेड हुन्छ अरे क्या। कस्तो भने तपाईँले बुझ्नु न, डिजाइन डेभलपमेन्टको मार्केटिङ डिपार्टमेन्ट इट इज टिम वर्क होइन। जस्तै डिजाइन डिपार्टमेन्टको मान्छेले मार्केटिङ डिपार्टमेन्टसँग कुरा गर्छ, मार्केटिङ डिपार्टमेन्टको मान्छेले फाइनेन्सिङ डिपार्टमेन्टको मान्छेसँग कुरा गर्छ, एक अर्कासँग इन्टरलिङ्क भएर काम गर्छ क्या। सबैजना एकअर्कासँग के हुन्छ टिम वर्क हुन्छ क्या। त्यही भएर यसलाई नै कन्कुरेन्ट इन्जिनियरिङ भनेर भनिँदो रहेछ। एउटा एक्जाम्पल बुझाउन चाहन्छु तपाईँलाई। जस्तै मानौँ तपाईँको कम्पनी छ, त्यो कम्पनीमा तपाईँले एउटा कुर्सी म्यानुफ्याक्चर गर्नुपर्नेछ। अब कुर्सी बनाउनको लागि कस्तो त्यो कुर्सीको डिजाइन कस्तो राख्ने भन्ने कुरा कसले भन्छ त डिजाइन मार्केटिङले भन्छ, डिजाइन डिपार्टमेन्टले भन्छ। अनि कुर्सी बनाएपछि त्यसलाई अब भनौँ न कस्तो कुराहरू एड गर्ने, फिचरहरू कस्तो राख्ने त होइन, कतिको डिमान्डिङ छ त, रिसर्च एन्ड डेभलपमेन्ट फङ्सनले त्यो कुरा गर्छ हो। एउटा यो सबैको सुझाव हुन्छ क्या। फाइनेन्सकोले के भन्छ, यसलाई यतिमा बेचौँ, यतिमा बेच्दा यो मार्केटमा यो पैसा नै पोसाउँछ, यतिमा बेच्दा ठिक हुन्छ। मार्केटिङले सुझाव दिन्छ, फाइनेन्सिङले सुझाव दिन्छ होइन, अनि डिजाइनिङले छुट्टै सुझाव दिन्छ, रिसर्च एन्ड डेभलपमेन्टले छुट्टै सुझाव दिन्छ, एडभर्टिजमेन्ट डिपार्टमेन्टले छुट्टै सुझाव दिन्छ। सबैको सुझाव सुनेर फाइनली त्यो कम्पनीमा एउटा कुर्सी भन्ने काम हुन्छ हो। यसैलाई भनिन्छ तपाईँको कन्कुरेन्ट इन्जिनियरिङ क्या। सो कन्कुरेन्ट इन्जिनियरिङ भनेको के रहेछ भने त्यो सबै डिपार्टमेन्टहरू एक आपससँग मिल्छन् होइन, मिल्छन् र मिलेर कुनै एउटा प्रडक्ट बनाउने काम गर्छ, इन्टर एक्ट हुन्छ, इन्टर रिलेटेड हुन्छ, इन्टर कनेक्टेड हुन्छ एकअर्कासँग। त्यसैलाई भनिन्छ कन्कुरेन्ट इन्जिनियरिङ क्या। यसरी बुझ्नु है त, इम्पोर्टेन्ट है, 1 मार्क्समा दिन सक्ला। डेफिनेसन एउटा यसो कतै हेरेर जानु भइहाल्छ ल। अनि अर्को छ तपाईँको, त्यही भएर कन्कुरेन्ट इन्जिनियरिङ भनेको त्यही हो, कहिलेकाहीँ त्यो कुरा भएन, मिलेन, राम्रोसँगले चलेन भने पनि इस्यु आउन सक्छ भन्ने कुरा गरेको छ। अर्को छ क्वालिटी फङ्सन डिप्लोइमेन्ट भन्छ क्या। क्वालिटी डेभलपमेन्ट होइन, यो डेभलपमेन्ट जस्तो लाग्छ होइन, डिप्लोइमेन्ट हो यो। क्वालिटी फङ्सन डिप्लोइमेन्ट भनेको चाहिँ वास्तवमा के रहेछ भने यसले के गर्छ भने इट एलाइन्स कस्टमर निड्स विथ प्रोडक्ट डिजाइन एन्ड म्यानुफ्याक्चरिङ प्रोसेसेस हो क्या। क्वालिटी फङ्सन डिप्लोइमेन्ट लिङ्क्स कस्टमर वान्ट टु डिजाइन एन्ड प्रोडक्सन टु इम्प्रुभ क्वालिटी। इट इज अ मेथड टु डिजाइन प्रोडक्ट द्याट मिट कस्टमर डिजायर। यानि कि क्वालिटी फङ्सन डिप्लोइमेन्टले चाहिँ एउटा यस्तो मेथड हो, एउटा यस्तो विधि, एउटा यस्तो तरिका हो जसले चाहिँ के गर्छ भने प्रोडक्टहरू डिजाइन गर्ने काम गर्छ। यस्तो प्रोडक्ट डिजाइन गर्ने काम गर्छ जुन प्रोडक्टले गर्दा कस्टमरको डिजायर के हुन्छ त, के हुन्छ डिजाइन अनुसारको यसले पुर्याउने काम गर्छ क्या। कस्टमरले के चाहेको छ, कुर्सी खोजेको छ, कस्तो खालको कुर्सी खोजेको छ,
एस लेखेको डिजाइन भएको कुर्सी खोजेको छ, त्यही अनुसारको बनाउन सक्यो भने के हो त राम्रो हो क्या। सो यो एउटा त्यस्तै मेथड हो जसले चाहिँ के गर्छ अरे त इट इज हेभ टु डिजाइन प्रडक्ट द्याट मिट कस्टमर डिजाइन। त्यो भनेको क्वालिटी फङ्सन डिप्लोयमेन्ट हो। र कहिलेकाहीँ यो कुरा पुरा भएन भने अनुसारको बनेन भने पनि इस्यु आउन सक्छ भन्ने कुरा गरिएको छ। योभन्दा बढी केही पनि छैन है। अलिकति झमेला छ, झ्याउ छ, किनकि हेर्नु यस्तो दुनियाँ फिगरहरू के छ होइन। तपाईँले आफ्नो वेमा पनि मजाले हेर्नु होला, भइहाल्छ ल। यसपछि गएर अब हामीसँग अर्को टपिक छ वेटिङ लाइन थ्योरी भन्छ। वेटिङ लाइन थ्योरीलाई अर्को भाषामा चाहिँ तपाईँको के भन्छ भने साथीहरू क्विङ मोडल पनि भन्छ ल। क्विङ मोडल, क्युयुई भने थाहा छ नि। कहिलेकाहीँ तपाईँ ग्यास लिन जानुहोस् होइन, लाइन लाग्नुपर्छ नि, त्यही हो क्या। यो वेटिङ लाइन थ्योरीको एउटा न्युमेरिकल पनि छ है, त्यो कपीमा गर्नुभयो होला, त्यो पनि यसो हेरेर जानु, कहिलेकाहीँ सोध्देला कि भन्ने हो। एक मात्र सोध्न सक्छ जस्तो लाग्छ मलाई। यो भनेको केही पनि होइन क्या साथीहरू। यो भनेको चाहिँ के भने लाइनमा बस्नुपर्ने। फर्स्ट कन्डिसन इज कस्टमर वेट्स फर गेटिङ सर्भिस। जस्तै हामी कुरा गरौँ न, कोसी ग्यास सकिएको छ मेरो घरमा। अस्ति मैले कोसी ग्यास लिन गएको थिएँ कि त्यहाँ पर पुरा लाइन लागेको थियो क्या। त्यो लाइनमा हामी उभिनुपर्छ नि त, उभिनुपर्छ। उभिँदाखेरि हामीलाई झ्याउ लाग्छ, हामीलाई मन नपर्न सक्छ, कस्टमर डिससेटिस्फाई हुन्छ। त्यही कुरालाई नै के भन्छ त वेटिङ लाइन थ्योरी भनेर भनिन्छ क्या। सो फर्स्ट कन्डिसन चाहिँ के रहेको छ भन्दाखेरि यहाँ हेर्नु, कस्टमरले पर्खिने काम गर्छ सर्भिस पाउनको निम्ति। दिस मिन्स कस्टमर हेभ टु वेट अर स्ट्यान्ड इन क्यू फर गेटिङ सर्भिस। कुनै पनि सर्भिस पाउनको लागि कस्टमरले के गर्नु पर्दा वेट गर्नु पर्यो। एउटा कन्डिसन यो छ। अर्को कन्डिसन चाहिँ के रहेको छ भने सर्भिस फेसिलिटी वेट फर कस्टमर क्या। कतिपयमा के हुन्छ भने सर्भिस दिने मान्छेहरूले चाहिँ कतिखेर कस्टमर आउँछन् र दिउँ, कतिखेर कस्टमर आउँछन् र सुरु गरौँ, कतिखेर कस्टमर आउँछ र पढाउन थालौँ भन्ने खालको वेट गरेर बसिरहेको हुन्छ क्या। दिस मिन्स द सर्भिस फेसिलिटी आर ह्याभिङ एक्सेसिभ क्यापेसिटी एन्ड आर स्टेइङ आइडल ड्यू टु ल्याक अफ कस्टमर। सर्भिस रेट अफ फेसिलिटी आर हायर देन द कस्टमर एलाइबल एट। कुरा बुझ्नुभयो। सो वेटिङ लाइन थ्योरी भनेको केही पनि होइन साथीहरू। यसले के डिल गर्छ भने स्टडी अफ क्विङ अर वेटिङ लाइन पनि भन्छ। वान इम्पोर्टेन्ट एरिया अफ अपरेसन म्यानेजमेन्ट हो होइन। जस्तै इन्डियन अर्गनाइजेसन अर इन पर्सनल लाइफमा पनि के हुन्छ, हाम्रो पर्सनल लाइफमा क्या, प्लेनमा कतै यात्रा गर्दै हुनुहुन्छ भने हामी देख्न सक्छौँ त्यो प्लेनमा कति लाइन लागिरहेको हुन्छ, बसमा कति लाइन लागिरहेको हुन्छ, टिकट काट्नको निम्ति होइन लाइनमा बस्नुपर्छ। त्यही कुरालाई नै वेटिङ लाइन थ्योरी भनेर भनिन्छ। र दुईटा कन्डिसन हुन्छ अरे। एउटा भनेको चाहिँ कस्टमरले सर्भिस लिनको लागि पर्खिनु पर्ने हुन्छ। अर्को कन्डिसन भनेको चाहिँ सर्भिस दिनेवाला मान्छेले चाहिँ कस्टमरलाई पर्खेर बसिरहेको हुन्छ क्या। कतिखेर मान्छे आउँछ र हामी सामान बेचौँ, कुरा त्यस्तो ल। यही कुरा गरेको छ, यसैभन्दा बढी केही पनि छैन। सिलेबसमा यसो हेर्नुहुन्छ भने त्यहाँ तपाईँलाई के लेखेको छ भने सिंगल च्यानल अन्ली भनेको छ क्या। सिंगल च्यानल भनेको यस्तो साथीहरू, सिंगल च्यानल भनेको के भने पालै पिलो हुनु। यहाँ हेर्नु ल, जस्तै मान्छेहरू यहाँबाट छिर्ने काम गर्छन्, यहाँ मान्छे यहाँ लाइनमा लागेको छ हेर्नु ल। क्यु भनेको भिड हो, भिड भयो नि त। एउटै लाइनमा छ क्या, 2 3 4 5 च्यानल छैन, एउटै लाइन छ। मान्छे आउँछन्, यस्तै लाइनमा लाग्छन्, लाइनमा लागेपछि चट्ट जान्छन्, सर्भिस पाउँछ, सर्भिस पाएपछि मान्छे निस्किने काम गर्छ, डिप्याचर हुन्छ क्या। हो, यो सिंगल च्यानल सिस्टम भनेको के रहेछ त, एउटै लाइनमा जानुलाई नै सिंगल च्यानल सिस्टम भनेर भनिन्छ। एरेन्जमेन्ट अफ क्युइङ सिस्टम देयर इज वान क्यु फर वान सर्भिस स्टेसन क्या। कसैले सर्भिस, जस्तै मानौँ एउटा फ्रीमा हामी आँखा जाँच गर्छौँ भनेर एउटा सर्भिस कसैले ल्याएको छ भने त्यहाँनिर लाइन लागेको हुन्छ नि त होइन। एउटै लाइन हुन्छ अरे क्या, एउटै लाइन हुन्छ अरे। त्यसलाई भन्छ सिंगल च्यानल सिस्टम। अरू पनि सिस्टमहरू छ नि, तर हामीले पढ्नु पर्दैन। तपाईँको यो सिलेबसमा चाहिँ विशेष गरी वेटिङ लाइन थ्योरीको सिंगल च्यानल अन्ली भनेको छ, त्यही भएर यो चाहिँ बुझ्नु होला। त्यो भनेको सिंगल च्यानल क्या, मात्र तपाईँको एउटै लाइन मात्र लाउनुलाई के भन्छ, सिंगल च्यानल भनेर भनिन्छ। दिस एरेन्जमेन्ट इज डन वेयर द साइज अफ क्यू इज एक्सपेक्टेड टु बी स्मल एन्ड द सर्भिस सेन्टर इज नट एबल टु एफोर्ड फर मोर देन वान कस्टमर। यो चाहिँ तब मात्र गरिन्छ, सिंगल च्यानल तब मात्र लागू हुन्छ अरे यदि मान्छेको लाइन थोरै छ होइन, मान्छेको लाइन थोरै छ र सर्भिस पनि हामीले धेरै दिन सकिँदैन भने चाहिँ यो काम गरिन्छ अरे, नभए गरिँदैन अरे क्या। ठिक छ, यस्ता कुरा छन्, केही गाह्रो छैन, अलिअलि पढ्नु भइहाल्छ। यसको न्युमेरिकल चाहिँ सोध्न सक्ला कि भन्ने हो होइन। आई होप तपाईँले मजाले बुझ्नुभयो। थ्याङ्क यू फर वाचिङ माई भिडियो।